तर नै जम्मा गर्नुभएको त्यसको बट्टामा ल्याएको दुध अनि तर थिए थुप्रै भयो तर 1.5 महिनाकै भयो होला यो एकैछिनमा हुन्छ एकैछिनमा घिउ बनिहाल्छ यसलाई यहाँ हामी घिउ बनाउनु थालेको छौँ नि त यहाँ बसेर ढुक्काले क्या यहाँ उज्यालोमा यहाँ भयो त नि देखिने होइन हातैले बन्छ नि हातैले बन्छ त्यही भनेर पहिले ठेकीमा पारिन्थ्यो कस्तो मजाले अहिले आउँदैन के हातैले नै घिउ बन्दो रहेछ बस्नु चाहिँदैन बन्छ न कसरी थाहा पाउने यो घिउ बन्यो अहिले नै भयो ठ्याक्कै थाहा हुन्छ हात नै भएको छैन होइन भर्खरै सुरु भएको मुस्ता मुस्दै स्याप पानी आउँछ हलुका हुन्छ क्या एक्सर्साइज हुन्छ अहिले म डल्लो बनाएर ल्याउँछ है साह्रो भइरहेको छ भर्खर हुँदैछ साह्रो हुने गएको छ हलुका हुन्छ यो हुन थालेपछि चाहिँ के छुट्छ यो भाँडातिर लाग्यो भने आज त के हो कान्छी हेर भोलि आउनु रे भनेर सुनेको थिएँ त भाइ भाग्यमानी हुनु पिठो बस्नु खाले आज रोटी खाने रे क्या त्यही त भने त्यही भएर के गर्ने के अनि कहिले यता प्रस्थान ए होइन यता छुट्टै कुरा भयो पानी आयो अब चाहिँ हुन लाग्यो
घिउ भइसक्यो अब घिउ तयारी भयो घिउको तयारीमै भयौँ होला हामी पैदल ठेकीमा पारेर यस्तै निकालिन्थ्यो अहिले चाहिँ पहिले मम्मीहरूले उखाएर खाएको छ है हजुरलाई पहिले मुहाहरू यसरी उखार्नुहुन्थ्यो कि तयारी भयो राख्ने यो चाहिँ मोही यो मोही त खान सकेन अब धेरै दिनको भयो यो दसैँमा पनि अगाडि अब मेरो तिहारमा भाइहरू यहाँ आएदेखि यही खुवाउने हो आमा दिनुहुन्न यसरी खटाउनै नसक्ने दिदी हो
कहाँ फल्छ थाहा छैन कसरी चल्नुपर्छ भन्ने कसरी दाना आउँछ चिउराको टुक्रो गर्न साह्रो पुरेर भिजाएर नसाधन हो हुने भनेको हिरो रोयल साइकल हो त्यसैमा कुन्टलको पर लोड गरेर रातभरि पास बसेर अनि यसलाई सुकाउने हो दिदी हो अब यो हुँदै रहेछ अनि तल जान्छ के खेतीमा पारेलाई यस्तो लिएर चाहिँ आउँदैन अब यो त अल्छीले खाने होइन यो टेक्निक मात्र त्यसरी नै हुन्छ भन्ने हजुर अहिलेको एडभान्स गृहिणीहरूलाई त झन् केही थाहा त्यो त हामीले भैँसी पालेर दुध गएर ठेकीमै मोही पारेर दिनु न बाबुलाई हजुरको कस्तो भयो चिसो लाग्छ नि माथिको चाहिँ घिउ कि तल यो पातलो चाहिँ हो क्या यही चाहिँ तलको बिलाउनु त्यो सबै बिलाउने अहिले बिलाउने साथी चाहिँ यति आउँछ सङ्लो हुन्छ हुन थाल्यो
यो कराइभरि हुन लाग्यो नि त चिया जस्तो कलर हजुर यो तलको पाक्यो त्यो अझै पाकेर आएको छ ए पैसा ठ्याक्कै पाक्यो रेडी भयो यो लागि रेडी है पानी हाल्ने नि ए पानी पार्छ यसले हेर्नु यो चाहिँ के चेक गर्नुभएको यो पाक्यो भन्ने यो मम्मी नि त पानी हालेपछि चाहिँ त्यो चाहिँ यसो पहिलाका बुढाबुढीले हालेको जाने कि हजुर अनि सुरु र माथि आउँछ फेरि अब चाहिँ चिसिन दिनु अब यो चिसो पारे सानो चिसो अब यतिकै राखिदिने अनि यसलाई सेलाएपछि अनि फिरिसक्यो अब यसरी छानेर टक्क खानको लायक देखेन हो र बा देखियो होइन चिसो सबै मिलाउने जति तल बेसी लाग्छ इन्डिया ट्याक्क बिर्गाउनु लगाइदियो पनि यति नै भरे यति लाग्यो पहिला पनि